Hey guys, what's up? Welcome to my channel and my podcast. आज चाहिँ मेरो सामु हुनुहुन्छ नेपालको भविष्यको उत्कृष्ट फुटबल खेलाडी समीर नेपाली। नमस्ते। र अनि नेपालको भविष्यको उत्कृष्ट क्रिकेटर नवीन भण्डारी हुनुहुन्छ। नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो पोडकास्टमा। धन्यवाद। तपाईहरुलाई कस्तो लागिरहेछ त आज मेरो पोडकास्टमा आउँदाखेरि? एकदम भनौँ न खुसी अब हुन यस्तो पोडकास्टमा यस्तो आउन पाउँदा हामीलाई नि धेरै खुसी हुन्छौँ हामी यसरी बोलाएर यसरी इन्टरभ्यु लिउँदाखेरि। तपाईहरुको भेट कहाँ भयो र तपाईहरुको अब हुन्छ नि फ्रेन्डशिपको हुन्छ नि जर्नी के कसरी सुरु भयो भनेर शेयर गर्नु न। हामी चाहिँ क्लास 3 देखि चाहिँ हामी एउटै सँगै क्लासमा हैन, क्लास 3 एकदम मिल्ने साथी हैन, हामी सानैदेखि र एकदम मिल्ने साथी हैन। अब उहाँ फुटबल म क्रिकेट सँगै नि खेलेको नि फुटबल त हामी त सानोमा फुटबल पनि खेल्यो सँगैमा ल फुटबल पनि खेलियो सँगै। तपाईहरुलाई जस्तै अब समीर फुटबलमा अलि राम्रो थिए, अब म पनि फुटबलमा जान्छु भन्ने भएन हजुरले? यस्तो हो, अब म सानोमा चाहिँ उ त अलि फुटबलमै आउन लाग्यो नि त। फुटबल खेल्थे सानोमा चाहिँ खेल्न लाग्यो। फुटबल खेल्थे, खै अब क्रिकेट के हो कि एक्कासी क्रिकेटतिर गयो। म चाहिँ अब फुटबलतिरै म चाहिँ आफ्नो फुटबलतिरै गरौँ न। खास स्टार्ट गरेको हाम्रो यो स्टार्ट गरेको चाहिँ सँगै फुटबलै खेलौँ फुटबल भन्ने जुत्ता किनेर ल खेलौँ भन्ने त भएको सँगै भएको। अब ऊ चाहिँ के मुड भएर उता क्रिकेटतिर गयो, म चाहिँ अब फुटबल नै रह्यो। यस्तो हाम्रो चाहिँ के हो घरतिर भन्दाखेरि अब सिजन हुन्थ्यो कि हाम्रो यो फुटबल सिजन क्रिकेट सिजन हैन, जाडोभरि फुटबल सिजन गर्मीभरि क्रिकेट सिजन, अब बिचमा कबड्डी सिजन सब हुन्थ्यो कि सिजन जुन टिभीमा जुन के भन्छ नि स्पोर्टहरू चलिरहेको हुन्छ त्यही फेरि सिजन भइदिन्छ कि हाम्रो गेम घरतिर फेरि। त्यही उसमा क्रममा अब क्रिकेट खेल्ने भन्दा क्रिकेट खेल्न लाग्यो। फुटबलको सिजन सक्यो, अब चाहिँ क्रिकेट खेल्ने भन्दाखेरि क्रिकेट स्टार्ट गरियो। त्यसपछि होइन खेल्दा खेल्दै अब के हो के मन पर्न लाग्यो। अनि त्यहाँबाट फेरि आइपिएलहरू पनि हेर्ने होइन, इन्टरनेसनल गेमहरू पनि हेर्ने एकदम मन पर्न लाग्यो। एकदम भित्रैदेखि चाहिँ म पनि खेल्छु है, म पनि गर्न सक्छु है यो दाइहरू जस्तै होइन, उहाँ टिभीमा जस्तो म पनि गर्न सक्छु है भन्ने जस्तो आउन लाग्यो। अनि चाहिँ म चाहिँ क्रिकेट स्टार्ट गरेको त्यसरी चाहिँ। अनि तपाईँ जस्तो अब ड्युजबल खेलिराख्नुहुन्छ, सुरुमा ड्युजबल खेल्दाखेरि डर लाग्यो किन त? यस्तो हो, अब जुन डर भन्दा पनि अब मलाई त एकदम इन्जोय गरेको थिएँ म होइन, रमाइलो लागेको थियो कि मलाई अब टेनिस खेल्ने होइन। अब खासै ड्युज बल प्याड स्याड अब हेलमेट ग्लोभ्स नयाँ ब्याट एकदम के रमाइलो मुमेन्ट भयो कि त्यस्तै मलाई चाहिँ एकदम होइन। अब टेनिस खेलिराख्ने अब यस्तो ड्युज अब म पनि सक्छु है, यस्तो म पनि सक्दो रहेछ है यस्तो खेल्न भन्ने हुन्थ्यो। अब त्यही हो, त्यो डर भन्ने त लागेन मलाई, कहिले डर लागेन। त्यही त अब तपाईँको फ्रेन्डसिपकै अब अर्का किस्सा सुनाउँ न। अब फ्रेन्डसिप चाहिँ हामी चाहिँ सानैदेखि अब सँगै बस्थ्यौँ होइन। अब घरतिर पनि एकदम स्कुलमा पनि एकदम हामीलाई जोडी भन्दै, हाम्रो दाजुभाइ भन्दै पहिला अझै पनि भन्छन् होइन, दाजुभाइ उस्तै काले दुईजना चाहिँ अब गेमहरूमा खेलिराख्ने यताउति हिँड्ने। हाम्रो चाहिँ नवीन समीर एकदम त्यो चाहिँ नाम चाहिँ चलेकै हुन्छ कि हाम्रो एकदम फ्रेन्डसिप सानैदेखि होइन भनौँ न। सानैदेखि यो चाहिँ भेट कसरी भयो भन्दा चाहिँ म इन्ट्रान्समा फेल नभएको भए चाहिँ म हुन्थेन पनि होला सायद, फ्रेन्डसिप हाम्रो यतिसम्म हुन्थेन पनि होला। म चाहिँ सुरुमा अब गाउँदेखि झरेको यताउति अब गाउँदेखि झरेको झ्याप्पै इङ्ग्लिस अब त्यस्तो नजान्ने, अब गाउँदेखि झरेपछि अब त्यस्तो अब गाउँतिर त नेपाली मात्र पढ्यो नि। अब मेरो पढाइ कसरी बिग्रियो भन्दा चाहिँ म सुरुमा पढेको बोर्डिङ पढेर फेरि सरकारी पढेर फेरि बोर्डिङ आएर, अनि बोर्डिङबाट पढेर फेरि सिधै म चाहिँ लास्ट टाइम चाहिँ म शान्ति आउनुभन्दा पहिला चाहिँ वालिङमा पढ्थेँ, त्यो पाइनिज हायर सेकेन्डरी स्कुल भन्ने स्कुलमा बोर्डिङमा पढेँ। त्यहाँ म 3-5 भएर म 4 को लागि यता यहाँ बुटोल सरेर इक्जाम दिन इन्ट्रान्समा इक्जाम दिन आयो। अब त्यति बेला थाहा नै अब के गर्ने अब उतातिर त 4 क्लास 5 क्लास नपुग्दासम्म पेन्सिलले लेखिन्थ्यो नि त, यहाँ त पेनले लेख्न पर्ने, पेनले लेख्न पर्ने भन्ने हुन्छ। अनि पेन किन पहिले इक्जाम आउन अझै 2-3 दिन छ, पेन किनेर आजदेखि एक्साइटेड के हुन्छ नि अब मनमा हो कि यो स्कुल जान नयाँ स्कुल जान पाउँछ। तपाईँलाई भयो किन त अब पेन्सिलले लेखिरहेको छ अनि पेनले आफूलाई ठुलो सम्झिने कि त्यस्तो भयो किन? त्यस्तो भन्दा नि अब भनौँ न एक्साइटेडमेन्ट के अझै अब पेन्सिलले लेखिरहेको पेनले लेख्न पाइने भयो या ल यताउति भन्ने हुन्थ्यो। ल पहिले पेन किनेर राख्ने यताउति ल स्कुल जान पर्यो। त्यहाँ स्कुलमा टक्क अनि फेरि गयो दाइसँग गएर अनि टक्क स्कुल छिरेको
पुरै साइकलै जिन्दगीमा मैले साइकल त्यति नदेखेको क्या मैले जिन्दगीमा साइकल मैले त्यति देखेको थिइनँ मैले झुटो कसम खान्न मैले त्यो ठ्याक्क गेटबाट छिर्ने बित्तिकै लस्कारे साइकल कति धेरै क्या म त ल साइकलहरू यति धेरै मैले जिन्दगीमा त्यति साइकलै गाउँमा एउटा थुत्रो साइकल हुन्थ्यो सब पछाडि दौडिने साइकल चलाउनेलाई त्यति बेलासम्म राम्रो साइकल चलाउन नै आउँथेन क्या मलाई अनि त्यसपछि साइकलको पछि दौडिने गाउँतिर त अब जिप देखेँ नि ट्र्याक्टर देखेँ नि पछाडि दौडिने त्यहाँ साइकल यति धेरै देख्दा त भन्यो ठुलै स्कुल हो कि क्या भनौँ अनि गयो इक्जाम दिन बस्यो इक्जाम दिन हेऱ्यो पेपर हेरेर आउँदैन केही गोललाई चाहिँ आइदियो अनि त्यसपछि अनि त्यो रिजल्ट आयो फेल भयो अनि त्यसपछि त्यस्तै भयो अब पढ्न नपाइने रे अब यो सानो इक्जाममा फेल भएको अनि यहाँ मम्मी बाबाले के मिलाएर कुरो मिलाएर अनि म चाहिँ फेरि अनि तिनमै बसेँ अनि त्यसरी चाहिँ म 3 मा बसेँ अनि बसेर चाहिँ अनि ऊ अनि फर्स्ट रुममा जाँदा चाहिँ अनि ऊ साथीहरूसँग भेट भएर अनि चाहिँ मेरो चाहिँ अलि राम्रो हुँदै गयो उनीसँग अनि यतिको फ्रेन्डसिप अहिलेसम्म त्यहाँदेखिबाट हाम्रो जर्नी सुरु भएको फ्रेन्डसिपको अहिलेसम्म साथमै छौँ भनौँ न जस्तै तपाईँहरू अब प्लेयरै हुनुभयो अब तपाईँहरूको सपना त अब प्लेयरै हुनुभयो यदि तपाईँ आफ्नो देशलाई रिप्रेजेन्ट गरेर खेल्न नसके अब त्यो त अब हजुर त गर्नु छ जो यदि सपोज ल नसके पर तपाईँ अब कुन प्लेटफर्ममा जानुहुन्छ अर्को यस्तो नसके त अब आफूले मिहिनेत गर्ने अब नसके भन्नाले नि अब तपाईँहरूले गर्न नपाएर के जस्तै राजनीतिकहरू चलेर अब तपाईँहरूले आफ्नो देशलाई रिप्रेजेन्ट गर्न पाउनु भएन भने कुन अर्को प्लेटफर्मतिर जानुहुन्छ हामी चाहिँ सानैदेखि होइन लाउरे अब मेरो सपना त के छ भने अब ब्रिटिस लाउरे भन्छु अब बनाउँ ब्रिटिस अब सानै मेरो बुवा पनि इन्डियन लाउरे रिटायर भएर आउनुभएको उहाँले पनि अब राम्रो छ क्या हाम्रो कुराकानी यताउति हुन्छ यस्तो छ उस्तो छ अब इन्डियामा इन्डियन लाउरे नै बन्न नसक्यो ब्रिटिस लाउरे चाहिँ म बन्छु है भनेर चाहिँ मैले बुवालाई बाधा गरेर म बन्छु भनेर चाहिँ सोचेको छु म सपना नै ब्रिटिस लाउरे भनिन्छ अब यो भन्यो फुटबल भनेको त अब खेल्दै जान्छु अब जहाँसम्म पुग्छु म माथिसम्म खेल्ने त भन्नु अब मेरो के छ भने चाहिँ सपना त्यो फुटबलबाट राम्रै खेलौँ नेपालबाट खेलौँ नेपालको जर्सी लाएर चिन्निम भनेर चाहिँ एउटा चाहिँ सपना छ त्यो चाहिँ अहिले फुटबल खेल्न लागेदेखिबाट चाहिँ त्यो गर्न सक्छु है मैले ममा छ है खुबी भन्ने चाहिँ भएको छ तर मेरो चाहिँ अब सानैदेखिको सोच चाहिँ लाउरे नै बनौँ न लाउरे नै बन्छु म जसरी नै लाउरे बन्छु भन्ने चाहिँ छ त्यो चाहिँ मेरो चाहिँ यस्तो अब म चाहिँ क्रिकेटै खेल्छु होइन अब क्रिकेट खेलेर अब केही अब सबै थोक हुन्छ नै भन्न सकिन्न होइन सकेसम्म त हुन्छ चाहिँ होइन अब केही चान्स अहिले तपाईँले भने जस्तै होइन अब भएन भने के गर्ने त मेरो चाहिँ सोच भनेको हामी चाहिँ एनसिसी होइन एनसिसी भनेको ट्रेनिङ गरेको होइन त्यसमा त्यो ट्रेनिङ गरेपछि झन् हामी त एनसिसी भनेको झन् आर्मीकै नेपाल लगभग नेपाल लाउरेकै जति बराबरै हो भनौँ न एनसिसी भनेको चाहिँ म चाहिँ त्यही हो अब क्रिकेट भएन भने चाहिँ म पक्कै पनि नेपाली आर्मीको होइन अधिकृत पदमा चाहिँ देखिन्छु होला ऊ चाहिँ देखिन्छ फेरि त्यो त्यति चाहिँ खुबी छ फेरि उमा चाहिँ त्यति चाहिँ गर्न सक्छ भने चाहिँ म आशमा छु यहाँ चाहिँ हामीले देख्न सकिन्छ 5 जनाको ग्रुप यो पनि अब तपाईँहरूकै अब साथी ग्रुप होला उहाँहरूसँग कसरी भेट भयो त उहाँहरूसँग त हाम्रो त सानैदेखि होइन सानैदेखि अब म 3 मा आउँदा चाहिँ ऊ अनि हाम्रो असिम उहाँहरूसँग भेट भएको मेरो चाहिँ अनि त्यसपछि अब हाम्रो त त्यति बेला धेरै साथी थियो नि अब हाम्रो अब उसहरू कृष्णहरू पर्मिसाहरू निसाहरू उहाँहरू चाहिँ हाम्रो धेरै मिल्ने साथी क्या त्यति बेला चाहिँ हाम्रो सुरु भेट भएको चाहिँ हाम्रो उहाँहरूसँग नवीनहरूसँग उनीहरूसँग चाहिँ हाम्रो धेरै थियो क्या उनीहरूसँग चाहिँ हाम्रो धेरै उस थियो अनि हाम्रो असिमहरूसँग अनि हाम्रो रोजिनहरूसँग चाहिँ म 4 क्लास पढ्दाखेरि 4 क्लासमा आइसकेपछि ऊ चाहिँ क्लब अब भनौँ न ऊ
ऊ पनि अड्केरै बसेको रहेछ क्या चारमा चाहिँ अड्केर बसेको रहेछ। अनि त्यसपछि हामी त्योसँग भेट्यो। उसको चाहिँ अब नमिल्ने क्या त्यति बेला उसँग नमिल्ने सुरुमा म फेरि अब सुरुमै जाँदाखेरि साथी यताउति बोल्नु चाहने अब म चाहिँ त्यति बेला अब लुतो अब नयाँ नयाँ आएको अब केही थाहा नहुने होला साथी भन्नु। ऊ चाहिँ फेरि अनि लडिदिने क्या उसँग चाहिँ लडिदिए सानोमा चाहिँ पुरै अब लड्नेवाला अनि उति बेला ऊ लड्यो। अनि त्यसपछि अलिअलि बिस्तारै बिस्तारै गर्दा अनि उसँग चाहिँ अनि रोजिनसँग चाहिँ मेरो अनि बेलुका ट्रेनिङ हुन्थ्यो 4 बजेपछि। त्यति बेला चाहिँ मेरो उसँग भेट भयो क्या। अनि उसँग भेट हुँदा अनि त्यसपछि हामी खेल्दै खेल्दै ऊ र म खेल्दै गएपछि अनि त्यसपछि हाम्रो फेरि राम्रो फ्रेन्डसिप हुन लाग्यो उसँग पनि। अनि हाम्रो सबैसँग यताउति राम्रो स्टार्टिङमा चाहिँ हाम्रो एकदम मेरो र रोजिनको चाहिँ मिल्दै नमिल्ने कहिले पनि उसले पनि म यौँ भन्ने उसले पनि म यौँ भन्ने अनि दुइटाको पुरै नमिल्ने। पछि चाहिँ अब एकदम के हो अब फेरि पछि यस्तो दामी भयो नि। अब पछि त फेरि अनि जहाँ जे गर्दा पनि रोजिन नवीन जे गर्दा नि समीर होइन एकदम के हाम्रो एकदम गाडा बस्यो क्या होइन केटाहरूसँग होइन जे गर्दा पनि जहाँ पुगे जे गरम हुन्छ गरम हुन्छ जे भयो नि कस्तो राम्रो बन्डिङ भयो कि पछि चाहिँ सुरुमा चाहिँ होइन नमिल्ने पछि चाहिँ एकदम के त्यो हुने रहेछ कि होइन स्टार्टिङमा चाहिँ कस्तो कस्तो पछि चाहिँ हाम्रो यस्तो राम्रो के अब चाहिँ अहिलेसम्म चलिरहेको खेल्दै अनि सिरिज भेटेपछि अनि फेरि हाम्रो नयाँ फ्रेन्डसिप थप्यो ऊ पनि आयो थप्यो। अनि त्यसपछि हामी 5 जना चाहिँ अनि जहाँ जाँदा पनि सँगै यता जाँदा पनि सँगै उता जाँदा पनि सँगै अब केही गरौँ न ल यस्तो गरौँ न भने पनि सँगै एउटाको घरमा बस्ने। अनि ल एउटा केही स्कुलबाट केही काम दिए पनि ल गरौँ न त अब त्यतिको लागि पनि गरौँ भने पनि गरिदिने कि जहाँ पनि जाने एउटा स्कुटीमा 5 जना बसेर हिँडिदिने 5 जना बसेर हिँडिदिने बाटोमा हिँडिदिने घुम्ने रमाइलो त्यति बेला रमाइलो भयो। अनि त्यसपछि बिस्तारै अनि हाम्रो अनि उहाँ कृष्णहरूसँग निशाहरूसँग चाहिँ 8मा आएपछि चाहिँ छुट्यो है हाम्रो चाहिँ 9मा आएपछि छुट्यो। उनीहरू चाहिँ अब राम्रै पढ्ने थियो हामी त अब धेरै अब पढ्ने त्यस्तै खेल्न हिँड्ने पढाइ त किन चाहियो र पढाइ नि हात्ती ठुलोको भयो चाहिँ अब राम्रै ऊ चाहिँ राम्रै हो फेरि पढ्ने चाहिँ क्लासमा फर्स्ट हुने होल फर्स्ट हुने हो। ऊ चाहिँ अब किन गएन चाहिँ त्यो थाहा भएन उसको चाहिँ अब मेरो चाहिँ सोच के भन्दाखेरि अब पढाइ भन्दा पनि अब साथी भन्ने भयो होइन साथी जाँदा म पनि त्यहीँ जान्छु भन्ने भयो। अनि अर्को कुरा चाहिँ फेरि होइन अलिकति अप्सनल म्याथ भनेपछि अब पढ्नै पर्छ कि अब म चाहिँ फेरि खेल्ने पनि होइन एउटा मेन कुरा त इनिसिएसन छोड्नै सकेन होइन साथीलाई समीरलाई छोड्नै सकेन त्यही सँगसँगै गइयो जहाँ सँगै जाऊँ बरु के हुन्छ भनेर सँगै गइयो। अर्को कुरा चाहिँ अब सजिलो पनि भयो होइन गेम सेम पनि खेलिन्छ। हामी चाहिँ एउटा सर होइन सुशी सरसँग एउटा टिचर हुन्छ हाम्रो होइन स्पोर्टकै टिचर स्पोर्ट सम्बन्धी चाहिँ उहाँ चाहिँ हाम्रो कबड्डीको चाहिँ अहिले माथिल्लो भनौँ न लेभलको नेसनल लेभलकै कोच जस्तो अध्यक्ष रेफ्री बन्नुभएको छ उहाँ चाहिँ। उहाँले पनि हामीलाई सपोर्ट गरिरहेको हुन्छ अब क्लास टिचर अब यताउति भयो पनि अब तिम्रो चाहिँ हो है हाम्रो स्कुलको जे भयो नि एउटा खेलाडीको रूपमा म पनि खेलाडीकै सम्बन्धी विषय लिए पनि म तिमीहरूलाई यताउति यो खेल सम्बन्धी चाहिँ हामीलाई चाहिँ राम्रै सम्मान गर्नुभएको छ भनौँ न। त्यही भएर चाहिँ त्यही क्लासमा जाने सबै जाने एउटै क्लासमा हामी चाहिँ हाम्रो क्लासमा चाहिँ धेरै चाहिँ प्लेयरहरू छन् कि हाम्रो क्लासमा चाहिँ क्रिकेट फुटबल क्रिकेट कोही कराटे कोही होइन टेक्वान्डो के कोही बास्केटबल होइन भलिबल सब हाम्रो चाहिँ स्पोर्ट क्लास भनेर चिनिन्छ कि हाम्रो क्लासलाई चाहिँ हाम्रो स्कुलमा चाहिँ हाम्रो क्लासलाई स्पोर्ट क्लास भनेर चिनिन्छ। अब त्यस्तै हो अब त्यो पनि भयो साथीसँग छुट्नै सकिएन। अनि त्यसपछि छुट्यो उनीहरूसँग अनि त्यसपछि त्यो टाढिए अब हामी सँगै बस्छौँ हामी केटाहरू चाहिँ सबै सँगै बस्छौँ। अनि केटीहरू चाहिँ पहिलाको सानोदेखि साथीहरू चाहिँ अब अर्को अप्सन अब पढ्ने राम्रै पढ्ने अब तिमीलाई अब राम्रै गर्छु भनेर सोचेपछि तिमीलाई अब हामी जबरजस्ती त्यस्तो हामी साथी यताउति भन्नु पनि भएन। अनि त्यसपछि उनीहरूसँग चाहिँ अनि हाम्रो अब कुराकानी पनि त्यस्तो नहुने अनि त्यसपछि अब कहिलेकाहीँ यसो अलिअलि भेटेर हेलो भन्ने सन्चै भन्ने सक्यो। अनि हाम्रो चाहिँ अहिलेसम्म अब भनौँ न अब अहिलेसम्म भइरहेको छ सानैदेखि अब हामी उस भएको अहिलेसम्म यत्रो गइसक्यौँ। अब भनौँ न अलिअलि साथीहरूसँग यताउति हाम्रो चाहिँ राम्रै भएको छ अहिलेसम्म साथीहरू यताउति फ्रेन्डसिप चाहिँ हाम्रो राम्रै भएको छ। यो हामी 5 मा चाहिँ हामी जहाँ गए पनि
यता गए पनि उता गए पनि सँगै जाने, सँगै हिँड्ने, सँगै जहाँ गए पनि सँगै। हाम्रो धेरै जसो हामी छुट्टाएको छैनौँ कि एउटा अब भनौँ न हामी जहाँ जाँदा पनि छुटेको छैनौँ कि हामी पाँचजना चाहिँ। भन्छन् मान्छेहरूले अब ठुलो उमेर बढ्दै जाँदा अब स्कुल सकेपछि छुट्छ भन्छन् तर हाम्रो चाहिँ अहिलेसम्म केही भएको छैन। त्यस्तो छुट्टिने चाहिँ भएको छैन। कहिले सोच पनि आएन अब पछि नहोस् भन्न लाग्यो। अब पछि के हुन्छ अब पछिको कुरा चाहिँ आफ्नो करियर त हेर्नु पर्यो होइन, आफ्नो करियरहरू हेर्नु पर्यो। करियर बनाउँदाखेरि अब कोही काम हुन्छ, हामी राम्रै सम्बन्ध गरौँ, राम्रै फ्रेन्डसिप गरौँ भन्ने सोचौँ हाम्रो। करियर अब बनाउँदाखेरि कोही अब एउटा कता भए पनि हाम्रो एउटा चाहिँ एउटा बोन्ड हुन्छ नि, त्यो चाहिँ कहिले चाहिँ मेटिन्न जस्तो लाग्छ क्या होइन, कहिले छुट्दैन जस्तो लाग्छ। अब करियर बनाउन कोही कहाँ पुग्नुपर्छ, कोही कहाँ पुग्नुपर्छ, सबै थोक हेर्नु पऱ्यो होइन। त्यही पनि हाम्रो चाहिँ बोन्डिङ चाहिँ कहिले नछुटोस् होइन, छुट्न पनि छुट्दैन जस्तो लाग्छ कि। अब तपाईँहरू अब खेलाडी भएपछि त अब दिमाग पनि अब उत्तिकै चल्छ, अब उत्तिकै तेज। अब जस्तै क्लासमा अब कहिलेकाहीँ होमवर्क चेक हुँदाखेरि सरले पढेर आऊ भन्दाखेरि अब बङ्क हान्ने गर्नुभयो किन? अब पढौँ भन्दा पनि यस्तो हुन्छ क्या, अब फर्स्ट पिरियड त अब जसरी नि पढ्नै पऱ्यो, अब क्लास टिचर अब पढ्नै पऱ्यो भनौँ न। अब कसरी जान्छ 1 घन्टा, अब 1 घन्टा पढ्नुपर्छ, कसरी जान्छ भन्ने हुन्छ। हाम्रो सर चाहिँ फेरि खास 45 मिनटको क्लास हुन्छ। अब सर फेरि पहिले 15 मिनट अगाडि चाहिँ अगाडि आएर पढाइदिने कि। फर्स्ट पिरियड चाहिँ हाम्रो 1 घन्टाको हुन्छ, 1 घन्टा हुन्छ पढ्ने। अनि पछि सेकेन्ड पिरियड नि अब सामाजिक अझ पहिले पिरियड। अनि साइन्स त अब फेरि अब पढ्नै पर्यो, अब साइन्स त अब पढ्नै पर्यो। अनि त्यसपछि चाहिँ अब बाहिरतिर अब घरि के भन्यो, घरि यता बोलाउनु भन्यो, घरि उता बोलाउन पनि बोलाउनु, खेल्न हिँड्न पर्यो। खेल्न हिँड्दाखेरि त्यस्तो बङ्क भन्दा नि अब पढ्न झ्याउलाएर अब त अब के भन्ने, त्यही पनि अब बङ्क भन्दा पनि अब बङ्क त हान्ने हो नहान्नेको होइन। अब अनि अब बङ्क हान्ने पनि हामी चाहिँ त्यस्तो कसैले केही भन्दैन कि हामी त्यस्तो हामीलाई चाहिँ के सोच्दैन नि, हामीलाई के सोच्नुहुन्छ भने सर म्याडमहरूले यिनीहरू बाहिर हिँडेखान केही कामले चाहिँ हिँडेखान सोच हुन्छ कि। हाम्रो चाहिँ त्यस्तो नराम्रो काम गरेन होइन, कहिले पनि त्यस्तो कसको कुनै पनि नराम्रो काममा हामी कहिले पनि मुछेनौँ होइन। त्यही भएर चाहिँ टिचरहरूले हामीलाई हेर्ने नजर पनि एकदम राम्रो थियो कि, राम्रो छ होइन। अब हामी बाहिरतिर हिँड्ने पनि होइन, केटाहरू कतै गएन भनेपछि केही कामले होला भन्ने सोच्नुहुन्छ कि। त्यही भएर हाम्रो त्यस्तो कहिले प्रब्लम आएन कि बाहिर हिँड्दाखेरि पनि। पिटाइ खानु भयो किन त बङ्क हानेर? पिटाइ चाहिँ अहिलेसम्म बङ्क हाल्नु चाहिँ खायो होइन। होमवर्क नगर्दा चाहिँ लाउरेहरू स्पोर्टहरू केटाहरू खेलाडीहरू भन्नुहुन्छ सरले कहिले अलिअलि बुझाबाट त अब पिट्नै पर्यो। अब गेमै हो त हाम्रो अब एउटा पार्ट अफ स्कुल लाइफको पार्ट भनेको त्यो हल्का फुल्का प्याक्टो नखाइकन त त्यो चल्दै चल्दैन, डर पनि हुन्छ। यता अब हामीले अब तपाईँहरूको कहानी पनि धेरै सुन्यो, अब मेमोरेबल रहेछ तपाईँहरूको स्पोर्टतिरको अब सब यस्तो। त अब तपाईँहरूलाई अब धन्यवाद छ अब मेरो पोडकास्टमा आइदिनु भएकोमा। त्यही गरी अब यहीँ समाप्त हुन्छ। थ्याङ्क यू।